चाहिँ हजुरहरुलाई देखाइरहेको छु मैले रेड नेपियरको कटिङ तपाईहरुले देख्न सक्नुहुन्छ यो दुईटा आँखला छ मजासँग यो दुईटा आँखला छ भने यो चाहिँ मजाले जमिनमा गाड्दिने यति जति जमिनमा काट्ने र जहिले पनि काट्दाखेरि 45 डिग्रीको एंगलमा गाड्ने र गाडिसकेपछि यो मजाले चाहिँ सर्ने गर्छ जहिले पनि काट्दाखेरि तपाईहरुले के ख्याल गर्नु भन्दाखेरि दुईटा आँखला चाहिँ अनिवार्य रूपमा एउटा आँखला दुईटा आँखला जस्तो एउटै आँखला पनि सर्छ कोही प्रब्लम छैन तर मैले चाहिँ तपाईहरुलाई यो दुईटा आँखलाको चाहिँ देखाइरहेको छु तपाईहरुले जस्तो बेच्नु पर्यो अथवा कहीँबाट ल्याउनु पर्यो भने पनि मिनिमम दुईटा आँखला चाहिँ हजुरहरुले माग्नु पर्ने हुन्छ र यो कटिङ विशेष गरी अब चाहिँ असार साउनको महिनामा असारको महिनामा यो जेठ असारको महिनामा चाहिँ पानी पर्दाखेरि चाहिँ मजासँग लगाउने हो अलिकति उच्च जमिनमा लगाउनु पर्ने हुन्छ पानी पर्ने जमिनमा लगाएर हुँदैन र त्यसैगरी अब मैले अर्को घाँसको चाहिँ कटिङ हजुरहरुलाई देखाउन गइरहेको छु यो चाहिँ प्योर रेड नेपियरको कटिङ हो हजुरहरुले देख्न सक्नुहुन्छ र यहाँनेर यो चाहिँ अर्को घाँस जुन चाहिँ सुपर नेपियर हो तर सुपर नेपियरमा पनि यो सुपर नेपियर अरु सुपर नेपियर भन्दा थोरै फरक छ अलिकति बढी अग्लो हुने र यसको बिउ चाहिँ हामीले डाइरेक्ट दिल्लीबाट चाहिँ ल्याएका थियौं तपाईहरुले देखाइरहेको छु र प्राय जसो यसमा पनि दुईटा आँखला छ यो जति मसिनो जस्तो यो मसिनो तपाईहरुले देख्नु भएको छ यो मसिनो पनि यसबाट पनि जरा आउँछ 100% जरा आउँछ किनकि जस्तो यो भनेको चाहिँ खास जुन हामीले लगाएको खेतमा चाहिँ खासै यसको कम्पोस्ट म्यानुअर राम्रोसँग नभएको कारणले गर्दाखेरि यसको साइज सानो भएको र त्यही खेतमा फेरि यति ठुलो साइजसम्मको पनि छ तपाईहरुले देख्न सक्नुहुन्छ र यसरी चाहिँ यस्तो खाले चाहिँ कटिङ हुन्छ जस्तो मसिनो भए पनि फाल्दिए पनि तपाईको सर्ने गर्छ र लगाउने बेला भनेको जस्तो विशेष गरी यो खास 12 मास लगाउने गरिन्छ यो सुपर नेपियर पनि तर लगाउने मेन लगाउने भनेको जेठको जस्तो 15 देखि लिएर असारको जुन पानी परेको मौसममा अलिकति हाइल्यान्ड यानी कि उच्च जमिन चाहिँ अनिवार्य रूपमा हुनुपर्छ र सुपर नेपियरको कटिङ चाहिँ यस्तो हुन्छ है त यो जुन कटिङ मैले देखाइरहेको छु तपाईहरुलाई यो चाहिँ शंकर नेपियरको कटिङ पुरा आँखलाबाट चाहिँ जरा आएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ यो सबै त्यसरी चाहिँ तपाईहरुको लागि चाहिन्छ यस्तो अचानो यानी कि त्यो सपोर्टको लागि चाहिँ प्रयोग गरिन्छ दुई आँखला हुने गर्छ र यो चाहिँ सर्ने 100% सर्छ तपाईहरुले देख्न सक्नुहुन्छ यसरी चाहिँ जरा पलाउने गर्छ यो शंकर नेपियरमा चाहिँ के फरक छ भन्दाखेरि यसको तल्लो भागहरुमा जस्तो कलिलैमा काट्नु भयो भने त तल्लो भागहरुमा नि पात हुन्छ तर तलको भागमा चाहिँ अलिकति पातहरु कम तर माथिल्लो भागमा चाहिँ पातहरु एकदम बाक्लो हुने गर्छ र त्यति मात्र नभएर जस्तो सुपर नेपियरमा त्यो अलिकति झुस जस्तो हुन्छ नि त्यो झुस हुन्छ भने यसमा चाहिँ त्यति धेरै झुस चाहिँ हुँदैन र यसको पात पनि त्यो सुपर नेपियरको तुलनामा यसको पात चाहिँ अलिकति मसिनो हुन्छ तर भेराइटी एउटै हो तर हजुरहरुलाई मात्र जानकारी दिन खोजेको मैले कि शंकर नेपियर पनि हुन्छ भनेर चाहिँ हजुरहरुलाई दिदैछु यसरी चाहिँ कटिङ गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ र अब मैले हजुरहरुलाई अर्को एउटा घाँसको चाहिँ कटिङ देखाउँछु र त्यसैगरी यो मैले देखाइरहेको छु तपाईहरुलाई स्मार्ट नेपियरको बिरुवा धेरै जसोले यसको चाहिँ आँखलाहरु लगाउनुहुन्छ तर हामीले चाहिँ यसको बिरुवा नै जरासँगै उखालेर दिन्छौं जुन हजुरहरुले देख्न सक्नुहुन्छ यो 100% सर्ने गर्छ जस्तो यसैलाई चाहिँ 2 टुक्रा 3 टुक्रा पारेर पनि यो सर्ने गर्छ तर पनि यो चाहिँ हजुरको यसको जम्न सक्ने क्यापासिटी चाहिँ एकदम म्याक्सिमम हुन्छ किनकि यसको जरैसँग जस्तो कुनैमा चाहिँ यसरी आँखला जो पलाएको हुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ र यसरी चाहिँ यो हो स्मार्ट नेपियरको चाहिँ बिरुवा खासै यसको हाइट चाहिँ धेरै हुँदैन त्यही लगभग हजुरको ज्यादा से ज्यादा 1 मिटर यसको हाइट चाहिँ हुने गर्छ र यसरी चाहिँ मैले हजुरहरुलाई विभिन्न किसिमको घाँसहरुको चाहिँ कटिङ देखाएको छु है त।